एमालेले देशलाई अस्थिरतातर्फ धकेल्ने प्रयास गरेको काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई। पुँजीगत खर्च नहुनु नै अहिलेको मुख्य समस्या रहेको अर्थमन्त्री जनार्दन शर्माको भनाई। उच्च शिक्षा सुधारको लागि शिक्षा मन्त्री पौडेलद्वारा 5 योजना अगाडि सारे। माध्यमिक तहमा 1500 भन्दा धेरै शिक्षकको आवेदन खुल्ला। डोल्पाको सेफोक्सुन्डोमा गर्भवतीको निःशुल्क स्वास्थ्य परीक्षण। काठमाडौँमा यस वर्षकै चिसो न्यूनतम तापक्रम 4.3 डिग्री सेल्सियस। काङ्ग्रेसको 4औं महाधिवेशनमा टाँसिएका प्रचार प्रसारका सामग्रीहरू हटाइयो। अभिनेत्री निशा अधिकारीले अभिनयसँगै फिल्म निर्माण पनि फेरि निरन्तरता दिने। उखुको न्यूनतम मूल्य निर्धारणको गृह कार्य मन्त्रालयमा सुरु। ब्लकबस्टर चलचित्र कबड्डी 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 युट्युब च्यानलमा सार्वजनिक। सुदूरपश्चिमका 42% नागरिकलाई कोरोना विरुद्धको खोप लगाइयो। सुनको भाव आज 500 रुपियाँले घट्यो। विश्व प्रसिद्ध स्मार्टफोन ब्रान्ड भिभोको भिभो सेल्स कार्निभल हुँदै। चौथो नेपाल युवा विज्ञान सम्मेलन पुस 3 गतेबाट। कोरोनाका अरू भेरिएन्ट भन्दा ओमिक्रोन फैलने दर तीव्र रहेको WHO को भनाई। र अफ्रिकामा कोरोना भाइरसको संक्रमण 1 हप्तामै 83% बढ्यो। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.com को न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। सदा झैं आज पनि हामी उपस्थित भइसकेका छौं आज दिनभरका मुख्य समाचारहरू लिएर। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्नुहोला। दैनिक हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। अनि आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर पनि लेख्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौं। एमालेले देशलाई अस्थिरतातर्फ। नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेलले नेकपा एमालेले देशलाई अस्थिरतातर्फ धकेल्ने दुष्प्रयास गरेको बताएका छन्। समावेशी संसदीय प्रणाली नै सिद्ध्याउन खोजेको र राष्ट्रलाई अनिश्चिततातर्फ धकेल्ने क्रियाकलाप भइरहेको भन्दै उनले यसप्रति सचेत रहन आम नागरिकलाई ध्यानकर्षण गराएका हुन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले संसदमा निरन्तर अवरोध गर्दै आएको सन्दर्भमा काङ्ग्रेसका नेता पौडेलले सो धारणा सामाजिक सञ्जाल मार्फत बुधबार सार्वजनिक गरेका हुन्। उनले लेखेका छन्, 6 महिनाको समयमा 2 पटक संसद विघटन गरेर व्यवस्थालाई नै सङ्कटमा पुर्याउने एमाले ओलीले महिनौदेखि संसद अवरोध गरेर विघटन सही थियो भनेर सिद्ध गराउने र अन्ततः देशलाई अस्थिरतातर्फ धकेल्ने दुष्प्रयास गर्दैछ। पौडेलले थप लेख्छन्, संसद चलाउँछु र संसदबाटै सबै निकासा दिन्छु भनेर आएको सरकारले पनि संसद सुचारू गराएर देशलाई लोकतान्त्रिक गति दिने सार्थक प्रयास नगरी सदनलाई नै बिचैमा अन्त्य गरी अगाडि बढायो भने ओलीको नियतिका सामु समर्पण गरेको ठहर्नेछ। देशलाई प्रयोगको थलो बनाएर थिलो थिलो पार्ने षड्यन्त्र भइरहेको बताउँदै पौडेलले भनेका छन्, राष्ट्रलाई अनिश्चिततातर्फ धकेल्ने यो आपत्तिजनक क्रियाकलापतर्फ सचेत रहन आम नागरिकको ध्यानकर्षण गर्छु। उनले समावेशी संसदीय प्रणाली नै सिद्ध्याउन खोजेको देखिएको पनि उल्लेख गरेका छन्। अर्थमन्त्री जनार्दन शर्माले अहिलेको मुख्य समस्या नै पुँजीगत विकास खर्च नहुनु रहेको बताएका छन्। नेपाल उद्योग वाणिज्य महासङ्घले आयोजना गरेको नवोत्थान सम्मेलनको उद्घाटनका अवसरमा बुधबार राजधानीमा आयोजित कार्यक्रममा अर्थमन्त्री शर्माले यसो हुनुमा राजनीतिक परिस्थिति मुख्य कारण रहेको बताएका हुन्। प्रतिस्थापन विधेयक मार्फत बजेट अध्यादेशलाई वैधानिकता दिनुपर्ने व्यवस्था बाध्यता थियो। उनले भने त्यसले काम प्रभावित भयो। यस विषयमा अर्थ मन्त्रालय चिन्तित र सक्रिय रहेको समय उनले बताए। अर्थ मन्त्रालय आफैले खर्च गर्ने होइन, उनले भने हामी व्यवस्थापन मात्र गर्ने हो। लाइन मन्त्रालयसँग दैनिक कुरा भइरहेको छ। अब कामले गति लिने र पुँजीगत खर्च समेत हुने उनको भनाइ छ। फरक प्रसङ्गमा बैंकिङ क्षेत्रमा तरलता अभाव पूर्ति गर्न नेपाल राष्ट्र बैंकको पहल भइरहेको पनि उनको भनाइ छ। मुलुकलाई समृद्ध बनाउन नेपालको सम्भावना भएका क्षेत्रमा लगानी बढाउनु पर्ने भन्दै उनले त्यसका लागि पहल गर्न निजी क्षेत्रलाई आग्रह समेत गरे। उच्च शिक्षा सुधारका लागि शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले 5 योजना अगाडि सारेका छन्। मंगलबार 11 विश्वविद्यालयका उपकुलपतिहरूसँगको छलफलमा उच्च शिक्षा सुधारका लागि शिक्षा मन्त्रालयले गर्न सक्ने 5 योजना अगाडि सारेका हुन्। मन्त्री पौडेलले विश्वविद्यालय सुधार गर्न राजनैतिक नेतृत्वलाई कन्भिन्स गर्न सक्ने क्षमता विश्वविद्यालयको हुने कुरा उल्लेखेका छन्। अहिलेका विद्यमान ऐनमा रहेर उच्च शिक्षा सुधार गरौं, उनले भने त्यसमा पनि
राजनीतिक लिडरसिपको अवरोध भए शिक्षा मन्त्रालयले सहजीकरण गर्नुपर्छ। केही विश्वविद्यालयको जग्गा विवादको विषय अदालतमा विचाराधीन रहेको भन्दै त्यसको समाधानका लागि अनुदान आयोगको नेतृत्वमा उच्च स्तरीय आयोग बनाई समाधान गर्न सकिने बताए। केही विश्वविद्यालयको जग्गामा सुकुम्बासीहरू बसिरहेका छन्, केही जग्गाको विषयमा अदालतमा विचाराधीन अवस्थामा छ। उनले भने सुकुम्बासीहरूलाई सम्मानजनक हिसाबबाट व्यवस्थापन गर्न सक्नुपर्छ, अन्य कुरा उच्च स्तरीय आयोगले गर्नेछ। विश्वविद्यालयका सहकुलपति समेत रहेका उनले प्रविधिको विकासले मानिसको चेतना स्तर वृद्धि भएकाले शिक्षक छनौट गर्दा दबावले नभइकन गुणस्तरीय आधारमा गर्नुपर्नेमा जोड दिए। शिक्षक सेवा आयोगले माध्यमिक तहमा 1500 भन्दा धेरै शिक्षकको लागि विज्ञापन आह्वान गरेको छ। आयोगले सूचना निकालेर माध्यमिक तह तृतीय श्रेणीको लागि 1547 जना शिक्षकको विज्ञापन खुलाएको छ। आयोगले खुला महिला, आदिवासी, जनजाति, मधेसी, दलित, अपाङ्गता र पिछडिएका क्षेत्रको उम्मेदवारको लागि कोटा तोकेर विज्ञापन गरेको हो। नेपाली विषयको लागि 231 जना शिक्षकको माग भएको छ। यस्तै अङ्ग्रेजी विषयको लागि 312 जना, गणितको लागि 289 जना, त्यस्तै गरी विज्ञानको लागि 435 जना, सामाजिक विषयको लागि 201 जना र अर्थशास्त्र विषयका लागि 10 जनाको लागि विज्ञापन गराइएको आयोगले जनाएको छ। यस्तै कार्यालय सञ्चालन तथा लेखन विषयको लागि 51 जना, स्वास्थ्यमा 2 जना, संस्कृत व्याकरणको लागि 2 जना, संस्कृत भाषाको लागि 3 जना, संस्कृत साहित्यको लागि 1 जना र कम्प्युटर विज्ञानको लागि 6 जना र न्याय विषयको लागि 1 जना शिक्षकको लागि विज्ञापन खुलाइएको हो। इच्छुक व्यक्तिले पुस 29 गतेसम्म आवेदन दिन सक्नेछन्। डोल्पाको सेफोक्सुन्डो गाउँपालिकाको रिग्मो गाउँमा गर्भवतीको निःशुल्क स्वास्थ्य परीक्षण गरिएको छ। फोक्सुन्डो ताल छेउमै रहेको रिग्मो गाउँमा महिलाले पहिलोपटक घर छेउमै स्वास्थ्य परीक्षण गराएका हुन्। डोल्पाको टासिडी नामक संस्थाले सहकार्यमा बोधिसत्व विहार र कान्छीमाया तामाङको फाउन्डेसनले सो सेवा उपलब्ध गराएको हो। गर्भवती हुँदा स्वास्थ्य परीक्षण गराउन समेत उनीहरूले नपाउने र उपल्लो डोल्पामा महिलाहरूले पहिलोपटक घर नजिकै स्वास्थ्य परीक्षणको सुविधा पाएको कान्छीमाया तामाङ फाउन्डेसनका अध्यक्ष दिलबहादुर तामाङले बताउनुभयो। आँगनमै आएर सेवा दिनेलाई धन्यवाद दिँदै पहिलो पटक उपचार पाउँदा खुसीको सिमाना नरहेको साङ्मो रोकाएको भनाइ छ। उहाँले भन्नुभयो, गर्भवती हुँदा भिडियो एक्सरेका लागि 2 दिन हिँडेर सदरमुकाम जानुपर्ने बाध्यता थियो। टाढा भएकाले कहिले गएका थिएनौँ। तामाङका अनुसार 40 गर्भवती महिलाले भिडियो एक्सरे र ग्यास्ट्रिक पाठेघर खसेको, घोडा दुख्ने जस्ता रोगका बिरामी गरी 150 जनाको उपचार गरिएको छ। काठमाडौँको न्यूनतम तापक्रम आज यस वर्षकै सबैभन्दा कम छ। बिहान काठमाडौँको न्यूनतम तापक्रम 4.3 डिग्री सेल्सियस मापन गरिएको हो। यसअघि बिहान 6 बजेतिर 4.6 डिग्री सेल्सियस मापन गरिएको थियो। मौसमविद मन्जुवासीका अनुसार नेपालमा अहिले पश्चिमी वायुको न्यून चापीय प्रणालीको आंशिक प्रभाव छ। यसै कारणले पनि आज काठमाडौँमा पारिलो घाम लाग्ने सम्भावना कम रहेको उहाँको भनाइ छ। उहाँका अनुसार आज बागमती र गण्डकी प्रदेश तथा प्रदेश 1 र 2 को मौसम आंशिक बदली हुने सम्भावना छ। पश्चिमी न्यून चापीय प्रणालीको प्रभावका कारण पर्सी, सुदूरपश्चिम, कडारी र लुम्बिनी प्रदेशका केही ठाउँमा हल्का पानी पर्ने अनुमान गरिएको छ। नेपाली कांग्रेसको 14औं महाधिवेशनको प्रचार प्रसारका लागि टाँसिएका सामग्रीहरू हटाइएको छ। बुधबार महाधिवेशन स्थल, भेटकुटी मण्डप परिसर लगायतका काठमाडौँ उपत्यकामा टाँसिएका प्रचार प्रसार सामग्रीहरू केन्द्रीय प्रचार प्रसार समितिले हटाएको हो। कांग्रेसको सभापतिका लागि दोस्रो चरणमा भएको मतगणना र परिणाम सार्वजनिक भएसँगै प्रचार प्रसारका लागि टाँसिएका सामग्रीहरू हटाउनुका साथै प्रदर्शनी मार्गमा भएको फोहोर समेत सफा गरिएको नेता विश्वप्रकाश शर्माले बताए। उनले प्रचार प्रसारका लागि टाँसिएका ब्यानर लगायतका सामग्रीहरूको सरसफाई थालिएको बताएका हुन्। शर्माले भने, केन्द्रीय प्रचार प्रसार समितिले उपत्यका व्यापी जुन 1 हप्ते प्रचार अभियान गरेको थियो। त्यस क्रममा टाँसिएका सामग्री जति छन् ती सबै सामग्री केन्द्रीय प्रचार प्रसार समिति अन्तर्गत सबै साथी मिलेर हामी सरसफाई गर्ने क्रममा छौं। पार्टीको प्रचार प्रसार समिति अन्तर्गतबाट निर्माण गरिएको स्वागत र श्रृंगार समिति संयोजक गोविन्द पुडासैनीलाई टाँगिएका प्रचार प्रसार सामग्रीहरू हस्तान्तरण गरेर सरसफाई गरिएको हो। मङ्सिर 14 गतेबाट सुरु भएको 14औं महाधिवेशन मङ्सिर 29 गते बुधबार सकिएको थियो।
अभिनेत्री निशा अधिकारीले अभिनयसँगै फिल्म निर्माणलाई पनि फेरि निरन्तरता दिने भएकी छन्। केही वर्ष अगाडि सन्तानलाई जन्म दिएको कारण फिल्म अभिनय र निर्माणबाट केही टाढा रहेकी उनी हालै फिल्म मको शुभारम्भ मुहुर्त कार्यक्रममा आफूले अभिनय र निर्माण दुवैलाई निरन्तरता दिने बताएकी हुन्। पछिल्लो समय झ्यानकुटी फिल्म निर्माण र अभिनय गरेकी उनी फिल्म मबाट अभिनयमा फर्कँदैछन्। केही वर्षको ग्यापपछि अभिनयमा देखिन लागेकी उनको म अभिनयलाई कतिपयले कमब्याक समेत भनेका छन्, तर उनी भने त्यसो भन्न नमिल्ने बताउँछिन्। म फिल्म मेरो पुनरागमन भन्न मिल्दैन, निशाले भनिन्। यो बीचमा मैले पोखराको काली फिल्मको डबिङ गरेको थिएँ। उनले त्यो बीचमा पनि एउटा सर्ट फिल्मको निर्देशन गरेको जानकारी दिइन्। भनिन्, फिल्म गर्दा भन्दै कोरोना कहर आयो, अब भने रुकावट आएन भने निरन्तर काम गर्छु। कार्यक्रममा निशाले आमा बन्दाका अनुभवहरू पनि सञ्चारकर्मीमा सेयर गरेकी थिइन्। आमाको रूपमा जीवन अझ बुझ्ने र इन्जोय गर्ने मौका मिलेको उनको भनाइ छ। 74 सालमा क्रिकेटर शरद भेस्वाकरसँग विवाह गरेकी निशाले कुम्भकर्ण, पद्मिनी, रोमियो, मायजबार, नैना रेशम, गायत दर्जन बढी फिल्म अभिनय गरेकी छन्। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले उखुको न्यूनतम समर्थन मूल्य निर्धारण गर्न गृह कार्य सुरु गरेको छ। कृषि मन्त्री महेन्द्र राय यादवले मङ्सिर 24 गते उखु किसानसँग छलफल गरी मूल्य निर्धारणको कार्यलाई अगाडि बढाउनु भएको मन्त्रालयले जनाएको छ। पुस 15 गतेदेखि उखु क्रसिङ सुरु हुन्छ, त्यसअघि नै मूल्य निर्धारण हुने मन्त्री यादवले बताउनुभयो। उहाँले भन्नुभयो, किसानसँग छलफल भएको छ। उहाँको कुरा सुनेपछि मन्त्रालयले मूल्य निर्धारणको गृह कार्य सुरु गरेको छ। सरकारले गत वर्ष मङ्सिर 28 गते उखुको समर्थन मूल्य प्रति क्विन्टल 544 रुपैयाँ 33 पैसा निर्धारण गरेको थियो। त्यसमा किसान सन्तुष्ट थिएनन्। यसपटक 650 रुपैयाँ प्रति क्विन्टल हुनुपर्ने आफूहरूको माग रहेको उखु उत्पादक कृषक महासङ्घका अध्यक्ष कपिल मुनि मैनालीको भनाइ छ। अंग्रेजी महिनाको डिसेम्बरमा नेपाली चलचित्रहरू धमाधम युट्युबमा सार्वजनिक भइरहेका छन्। डिसेम्बरमा युट्युबबाट राम्रो आम्दानी हुने भएकाले पनि विभिन्न डिजिटल कम्पनीहरूले दर्शकले प्रतीक्षा गरिरहेको चलचित्रलाई युट्युबमा सार्वजनिक गरेका हुन्। 76 सालको असोजमा रिलिज भएको चलचित्र कबड्डी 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 मंगलबार युट्युबमा सार्वजनिक गरिएको छ। रामबाबु गुरुङको निर्देशनमा रहेको चलचित्रमा दयाङ राई, उपसना सिंह ठकुरी, रिस्मा गुरुङ, कर्मा विल्सन, विक्रम राई, त्यस्तै गरी बुद्धि तामाङ, विजय बराल लगायतका कलाकारको शीर्ष भूमिका छ। यस्तै पुष्कर गुरुङ, कविता आले, मत्स्य गुरुङ, लुभिना तुलाधर, कमलमणि नेपाल, अरुणा कार्की पोखरेल, त्यस्तै गरी लगायतका अन्य कलाकारहरू समेत यो चलचित्रमा अभिनय गरेका छन्। रामबाबु गुरुङ र उपेन्द्र सुब्बाको लेखनमा रहेको चलचित्रको निर्मातामा मणिराम पोखरेल, अर्जुन कार्की र ओमचन्द रौनियार रहेका छन्। यो चलचित्रले व्यावसायिक रूपमा सफलता कायम गरेको थियो। कबड्डीका हरेक सिरिजमा व्यावसायिक रूपमा सफल भइरहेका छन्। यति बेला कबड्डीको चौथो सिरिज निर्माणको क्रममा छ। चलचित्रको केही दिन अगाडि मात्रै छायाङ्कन सकिएको छ। कबड्डी 4 लाई निर्देशक रामबाबु गुरुङले अन्तिम सिरिज भएको बताएका छन्। सुदूरपश्चिम प्रदेशका 42% नागरिकले कोरोना भाइरस विरुद्धको खोप पाएका छन्। प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रका फार्मेसी सुपरभाइजर निरीक्षक जयेन्द्र बोगटीले हालसम्म 9वटै जिल्लाका 42% नागरिकलाई कोरोना विरुद्धको खोप लगाएको जानकारी दिएका हुन्। बोगटीका अनुसार 18 वर्षभन्दा माथिका 55% प्रदेशवासीले खोपको पहिलो मात्रा लगाउँदा 42%ले मात्रै दुवै डोज पाएका हुन्। प्रदेशमा खोप अभियान अन्तर्गत 7 जिल्लामा मोडर्ना खोप र अन्य 2 जिल्लामा फाइजर लगाउने तयारी भएको छ। कञ्चनपुरका 6 पहाडी जिल्लामा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 2,11,000 डोज मोडर्ना खोप धनगढी पठाएको छ। कञ्चनपुरका लागि 63,346 डोज, अछामका लागि 34,328 डोज, बैतडीका लागि 31,639 डोज खोप आएको फार्मेसी सुपरभाइजर निरीक्षक बोगटीको भनाइ छ। सुनको भाउ तोलामा 500 रुपैयाँले घटेको छ। आज सुनको भाउ तोलामा 92,300 रुपैयाँ तोकिएको छ। आज चाँदीको भाउ भने स्थिर छ। चाँदी हिजो जस्तै तोलामा 1210 रुपैयाँमा किनबेच भइरहेको छ। विश्व प्रसिद्ध स्मार्टफोन ब्रान्ड भिभोको नेपालमा 4थो वार्षिक उत्सवको अवसरमा समस्त पार्टनर र उपभोक्ताहरूले प्रदान गरेको सहयोग र विश्वासका लागि कृतज्ञता ज्ञापन गरिएको छ। भिभो ब्रान्ड बजारमा स्मार्टफोनको लाडकस स्तरमा पुगेको र अत्याधिक बिक्री हुने स्मार्टफोन बनेको छ। छोटो अवधिमा भिभो स्मार्टफोनको प्रयोग अत्याधिक बढेको भएकाले पनि नयाँ कीर्तिमानी कायम गरेको भिभोले जनाएको छ। 4थो वार्षिक उत्सव समारोहका अवसरमा भिभोले विशेष जमघटको आयोजना गरेको छ। उक्त समारोहमा प्रभावकारी KOS
हरू स्टेक होल्डर र चान्ड एम्बेसडर प्रदीप खड्काको उपस्थितिमा गौरवपूर्ण रूपमा गरिँदै आएको सेल्स कार्निभलको उद्घाटन गरिएको हो। उक्त अवसरमा बजारमा नयाँ प्रवेश गरिएको 22 सिरिज अन्तर्गतको नायक प्रदीप खड्काले गरेका थिए। ब्रेन्डक्युब रिसर्च अर्गनाइजेसनले सनओए इन्टरनेसनल बिजनेस स्कुलको सहकार्यमा 4थो नेपाल युवा विज्ञान सम्मेलन 2021 आयोजना गर्ने भएको छ। ब्रिङ बेस्ट ब्रेन मुख्य थीम सहितको यो सम्मेलन पुस 3 देखि 4 गतेसम्म हुनेछ। 2 दिने यो सम्मेलनमा 22 वर्षभन्दा मुनिका विद्यार्थीहरूले पनि सहभागिता जनाउन पाउनेछन्। कार्यक्रमको पहिलो दिन आमिर खान अभिनीत चलचित्र 3 इडियट्सका फुडसुक वाङडु चलचित्रका रूपमा परिचित भारतका लखदानका वैज्ञानिक सुनाम वाङचुङको समेत भर्चुअलमा सहभागिता रहनेछ। सम्मेलनका लागि विभिन्न समूहका युवा वैज्ञानिकहरूलाई अवार्ड पनि प्रदान गरिनेछ। सम्मेलनमा सहभागी मध्ये केही विद्यार्थीहरू इन्टरनेसनल साइन्स फेयर एन्ड कम्पिटिसनको लागि छनौट गरिनेछ। सम्मेलनले कृषि, वन, पशुपक्षी, मत्स्य क्षेत्र सँगसँगै अन्तरिक्ष, बायोलोजिकल साइन्स, केमिकल साइन्स, कम्प्युटर एन्ड इन्फर्मेसन टेक्नोलोजी, भौगोलिक विज्ञान, सामाजिक विज्ञान, अनुसन्धान, इन्जिनियरिङ, वातावरणीय विज्ञान, सार्वजनिक स्वास्थ्य, आइटी, मेटेरियल साइन्स, फार्माटिकल साइन्स, फोरेन्सिक लगायतका विषयहरू समेट्नेछ। विश्व स्वास्थ्य संगठन WHO नयाँ कोरोनाको भेरिएन्ट ओमिक्रोन तीव्र गतिमा फैलिरहेको भन्दै यसको अवमूल्यन गरे स्वास्थ्य प्रणाली अस्तव्यस्त हुन सक्ने चेतावनी दिएको छ। WHO का महानिर्देशक टेड्रोस अडानोम गेब्रेयेससले यसअघि भेरिएन्ट भन्दा पनि तीव्र गतिमा ओमिक्रोन फैलिएको भन्दै यसका लागि कम नआक्न आग्रह गरेको छ। हामीले यसअघि भेरिएन्टमा देखिएको भन्दा फरक गतिमा ओमिक्रोन फैलिएको छ। जेनेभामा पत्रकारसँग कुराकानी गर्दै उनले भने ओमिक्रोन कम घातक संक्रमण होला, तर संक्रमणको संख्याले पुनः एकपटक तयारी अवस्थामा नरहेको स्वास्थ्य प्रणालीलाई अस्तव्यस्त बनाउन सक्छ। कतिपयले आफै जोखिममा पर्ने गरी यो भाइरसलाई अवमूल्यन गरेको पनि देखिएको छ। उनका अनुसार अहिलेसम्म 77 मुलुकमा ओमिक्रोनको संक्रमित पुष्टि भइसकेका छन्। अफ्रिकामा कोरोना भाइरसको संक्रमण 1 हप्तामै 83% बढेको छ। पछिल्लो 1 हप्तामा कोरोनाको संक्रमण दर 83% बढेको र अस्पताल भर्ना हुनेहरूको संख्या पनि 70% बढेको बीबीसीले जनाएको छ। तर मृत्युदर भने विगतको तुलनामा अस्वाभाविक रूपमा कम देखिएको खबरमा उल्लेख छ। अस्पताल भर्ना भएकाहरू मध्येबाट जटिल समस्याका बिरामीहरूको संख्या पनि विगतको लहरको तुलनामा कम रहेको छ। 7% संक्रमित आइसियुमा रहेको र 14% को अक्सिजनको आवश्यकता रहेको खबरमा उल्लेख छ। यसैबीच विश्व स्वास्थ्य संगठन WHO अफ्रिकामा संक्रमण दर उच्च रहे पनि सावधानीपूर्वक आशावादी रहने अवस्था देखिएको बताएको छ। अवस्था दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? तल कमेन्ट बक्समा आफ्नो धारणा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुने नै छ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोला। नमस्कार।